चालकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिने सहमतिपछि अवरुद्ध भीमदत्त राजमार्ग खुलेको छ। हिजो बिहान 8 बजेदेखि अवरुद्ध भीमदत्त राजमार्ग यस्तो सहमतिपछि खुलेको हो। फरार बसका चालक र समितिका व्यक्तिहरू सम्पर्कमा आएर छलफल सुरु भएपछि बाटो खुलाउने काम भएको इलाका प्रहरी कार्यालय माला खेतीले बताएको छ। तर सहमति अनुसार काम नभए फेरि बाटो अवरुद्ध गरेर विरोध गर्ने पीडित पक्षको चेतावनी छ। दोषीलाई कारवाही हुनुपर्ने र पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग अघि सारिएको थियो। ती माग पूरा गर्ने विषयमा सहमति भइसकेको इलाका प्रहरी कार्यालय माला खेतीले बताएको छ। सोमबार गोदावरी नगरपालिका 4 बुढीतोलामा सुदूरपश्चिम प्रदेश 02001 ख 1287 नम्बरको बसले सुदूरपश्चिम प्रदेश 01011 प 9467 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका मोटरसाइकल चालक डडेलधुरा अलिताल गाउँपालिका 1 थकलाडीका पूर्णबहादुर एयरको उपचारको क्रममा मृत्यु भएको थियो। घटनापछि बस चालक फरार थिए, एयर पूर्व ओढाध्यक्ष समेत हुन्। ठक्कर दिने चालकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिने विषयमा इलाका प्रहरी कार्यालय मालाखेती अतरियामा छलफल भएको हो। छलफल सकारात्मक भएको प्रहरीले बताएको छ। घटना कैलालीमा घटेको हो भने मृत्यु हुने व्यक्ति डडेलधुराका हुन्।